यो भाइलाई जति गरे नि नसकिने भयो, मेरो कुरै सुन्दैन। अघि मैले भाइलाई धेरै रिसाएँ, क्या हो, कता गयो, यतिका बेर भइसक्यो, राति 9-10 बजिसक्यो, अहिलेसम्म आएको छैन, कहाँ छ, के गरिरहेछ। We're sorry, the number you have dialed is not in service at this time. अब यो कहिले नसुध्रिने भयो। अब यसलाई चाहिँ अब भाइ एक्लै छ, म कहिले नै विदेश जान्न होला भनी सोचेको थिएँ, तर यसको कारणले गर्दा चाहिँ म विदेश नगइ नहुने भयो। भोलि चाहिँ बिहानै उठेर चाहिँ एकचोटि मेन पावरलाई कल गर्नु पऱ्यो, के हुन्छ प्रोसेस गर्नु पऱ्यो, अब म विदेशै जानु पऱ्यो। हेलो हेलो, हजुर के कामले होला? हजुर सर नमस्कार। नमस्कार, मेन पावरबाट बोल्नुभयो नि? हजुर हजुर, म चाहिँ बाहिर जानको लागि प्रोसेसको लागि कल गरेको थिएँ। ए ए, कुन देशको लागि? अब खाडी मुलुकै होला, बाहिर जान त सकिँदैन, अब ठुलो देशमा त अब जुनसुकै ठाउँ भए नि हुन्छ, मलेसिया दुबई कतार अरू कता हुन्छ। ए हजुरलाई के के काम आउँछ? काम त अब त्यस्तो खासै आउँदैन, सामान्य कामहरू आउँछ, अब त्यसको लागि के जब मिल्न सक्छ यसो भयो भने मलाई चाहिँ खबर गर्नु न। हुन्छ हुन्छ म्याम, म तपाईँलाई छिटै भन्नेछु ल। हस् ल, थ्याङ्क यू। हेलो म्याम, म मेन पावरको अफिसदेखि बोल्दैछु। हजुरले बिहान कल गर्नुभएको थियो नि विदेशमा जबको भ्याकेन्सीको लागि, त कतारमा हाउसकिपिङमा भ्याकेन्सी खाली छ, यदि तपाईँ गर्न चाहनुहुन्छ भने एकचोटि हाम्रो मेन पावरको अफिसमा आएर भिजिट गर्नुहोस्। दिदी यहाँ हुन त के हो? तपाईँलाई किन जानु पर्यो विदेश? किन जाने विदेश, पैसा कमाउन जानु लागेको नि, मेरो त्यो 10-12 हजारको स्यालेरीले अब हामीलाई खाना बस्नु पुग्छ र भयो कि? जानु पर्दैन, किन नजाने? तँलाई केही काम खोजेर गर भन्दा सुन्दैनस्? जति बेला पनि तँलाई मोबाइल भए पुग्छ, अब म विदेश जान्छु, खाडी मुलुकमा भए पनि विदेश गएर कमाएर पैसा पठाउँछु, टन्न खाने सुत्ने बस्ने जो मर्जी लाग्छ गरेर बस्ने तैँले। दिदी मैले भने नि जानु पर्दैन, ठिक हुन्न के? तँ जेसुकी भन, ठिक होस् नहोस् म विदेश गएर छोड्छु, जे गर्नु मन छ गर्नु।
ल भाइ मेरो भिसा आइसक्यो, अब मेरो 1 बजे फ्लाइट छ, त राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु। दिदी भयो कि जानु पर्दैन, म बाबाले त सानोमा साथ छोडेर जानुभयो, अब तपाईँ पनि जानुहुन्छ, म तपाईँले भनेको सब कुरा मान्छु, भन्नुहुन्छ म भोलिदेखि नै जब गर्छु, दिदी प्लिज नजानु। होइन भाइ म जानै पर्छ, मैले त्यत्रो पैसा बोजेर मैले मेन पावरमा बुझाइसकेको छु, अब त्यही 2-3 वर्षको कुरो त अलि म आइहाल्छु नि, तैँले आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, तैँले आफ्नो ख्याल गरेपछि मलाई त्यति भए पुगिहाल्छ नि। दिदी जानु पर्दैन, विदेश जस्तो ठाउँ हो, तपाईँलाई भोलि पर्सि केही भइहाल्यो भने म कसरी बाँच्न सक्छु, ऋणै त हो, दुइटा मिलेर तिरिहाल्ला नि। भयो भयो नरो म जान्न, तर म यहीँ मिलेरै जे जे गर्नु छ गरौँ न, अब हुन्छ।